होला प्रेजेन्ट भन्दाखेरि यहाँनेरि आइसी दक्षिण विजय दावा दिवस प्रणय सौरभ एन्ड सुदीप है सिक्स सो सिक्स पिपल हु हेभ हियर गुड मर्निङ ओके गुड मर्निङ भोइस अडिबल छ मर्निङ सर अहिले गुड मर्निङ सर गुड मर्निङ भिडियो ओके अलिक ब्रेक हुँदैछ घरि घरि अलिक ब्रेक हुँदैछ है हजुर गुड मर्निङ सर गुड मर्निङ ओके दिवस ठिक छ है कल्पना वेलकम प्रज्ञा पनि आएछ है सो टुडे विल स्टार्ट आवर प्रेजेन्टेसन ल ल सो विल स्टार्ट विथ आवर पी ब्लक एलिमेन्ट्स सो यो पी ब्लक सुरु गर्नुभन्दा अगाडि चाहिँ नि एक दुईवटा बेसिक हामीलाई नलेज चाहिन्छ होला जो क्लास इलेभेनमा हामीले पढेको छ ओके सो विल स्टार्ट विथ पी ब्लक एलिमेन्ट ठिक छ सो बेसिक अलिकति बेसिक हामी पढ्नुपर्छ ल सो जस्तै हामी एटोमिक नम्बर है एटोमिक नम्बर यो त हामीलाई सबै याद छ है यिनीहरूको ट्रेन्ड विशेष गरी याद गर्नुपर्छ सो एटोमिक नम्बर ट्रेन्डमा हामीलाई याद छ द्याट एज वी मुभ फ्रम लेफ्ट टु राइट एटोमिक नम्बर इन्क्रिजेस है सो इन्क्रिजेस कति भन्दा इन्क्रिजेस बाई वान युनिट छ नि त है सो लेफ्ट टु राइट जाँदाखेरि पिरियोडिक टेबलमा है सो आइ एम टकिङ अबाउट द पिरियोडिक टेबल सो हाम्रो पिरियोडिक टेबल ओके सो समथिङ लाइक दिस हुन्छ पिरियोडिक टेबल सो पिरियोडिक टेबलमा हामी लेफ्टदेखि राइट जाँदाखेरि एटोमिक नम्बर इन्क्रिज हुन्छ है एटोमिक नम्बर इज इन्क्रिजेस बाई वान युनिट एउटा एक एकको युनिटको मात्रले बढ्दै जान्छ बट एज वी मुभ फ्रम टप टु बटम है इनिसियली टुको इनिसियली कति एटको इन्क्रिज हुन्छ त्यहाँबाट 18 डिफरेन्स हुन्छ है त्यो प्रकारले हुन्छ है सो दिस अ 2n² डिफरेन्समा हुन्छ नेक्स्ट छ हाम्रो एटोमिक मास है एटोमिक मास पनि त्यही छ लेफ्ट टु राइट जाँदाखेरि इन्क्रिज हुन्छ है बट देयर इज अ नो पर्टिकुलर ट्रेन्ड सो यति अमाउन्टले इन्क्रिज हुन्छ भन्ने ट्रेन्ड छैन ओके सो टप टु बटम जाँदा पनि इन्क्रिज चाहिँ हुन्छ बट एक्ज्याक्टली हाउ कसरी इन्क्रिज हुन्छ कति अमाउन्टले इन्क्रिज हुन्छ त्यो मेन्सन छैन है बट इन्क्रिज हुन्छ सिमिलरली न्युक्लियर चार्ज है न्युक्लियर चार्ज सो न्युक्लियर चार्ज मिन्स द्याट इज अ चार्ज अन द प्रोटोन है सो त्यो पनि लेफ्ट टु राइट जाँदा इन्क्रिज हुन्छ टप टु बटम जाँदा पनि इन्क्रिज हुन्छ है र अर्को एउटा कुरा आउँछ द्याट इज कल्ड एफेक्टिभ न्युक्लियर चार्ज सो एक्चुअल न्युक्लियर चार्ज र एफेक्टिभ न्युक्लियर चार्ज दुईवटा कुरा आउँछ न्यू क्लास टेनमा हामी पढेको छ है न्युक्लियर चार्ज भन्नाले द्याट इज द चार्ज न्युक्लियसको चार्ज है न्युक्लियसको चार्ज केले गर्दा हुन्छ भन्दा प्रोटोनले गर्दा हुन्छ बिकज न्युक्लियसमा हुन्छ हाम्रो प्रोटोन एन्ड न्युट्रोन ओके न्युट्रोन इज अ न्युट्रल हो यसको चार्ज हुँदैन एन्ड प्रोटोन एज पोजिटिभ चार्ज सो द्याट इज न्युक्लियर चार्ज तर हामी अझै एउटा टर्म युज गर्छ द्याट इज कल्ड इफेक्टिभ न्युक्लियर चार्ज ओके इफेक्टिभ न्युक्लियर चार्ज इफेक्टिभ न्युक्लियर चार्ज सो इफेक्टिभ न्युक्लियर चार्ज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि जति एक्चुअल न्युक्लियर चार्ज हुन्छ नि त्यति एक्सपिरियन्स गरेको हुँदैन सपोज हामीले अक्सिजन लियो है अक्सिजन एटमिक नम्बर 8 हुन्छ सो इलेक्ट्रोन कन्फिग्रेसन हेऱ्यो भने पहिलाको प्याटर्नमा हेऱ्यो भने इट्स अ फर्स्टमा 2 हुन्छ सेकेन्डमा 6 हुन्छ होइन सेन्टरमा न्युक्लियस छ 2 र 6 हुन्छ यो जुन चाहिँ 6 इलेक्ट्रोन छ नि यो 6 वान है 2 3 4 5 6 यो इलेक्ट्रोनले यो न्युक्लियसको चार्ज एक्ज्याक्टली सेम एक्सपिरियन्स गरेको हुँदैन जस्तै यहाँनिर न्युक्लियस छ नि सेन्टरमा सपोज दिस इज यर न्युक्लियस है र यो सेम डिस्टेन्समा मैले एउटा इलेक्ट्रोन राख्यो सो यो चाहिँ भयो न्युक्लियस द्याट इज अ प्रोटोन भयो न्युक्लियस जो अक्सिजनको न्युक्लियस भयो र यो चाहिँ हाम्रो इलेक्ट्रोन भयो यो इलेक्ट्रोनको ले जति एक्सपिरियन्स गर्दैछ नि पोजिटिभ चार्ज यो इलेक्ट्रोनले यो आइएम टकिङ अबाउट दिस केस यो सेकेन्ड केसमा यो इलेक्ट्रोनले यो पोजिटिभ चार्ज सपोज यहाँ न्युक्लियसमा 8 पोजिटिभ चार्ज छ अरे सपोज 8 पोजिटिभ चार्ज छ यहाँनिर ल 8 पोजिटिभ चार्ज छ भने जति पोजिटिभ चार्ज यो इलेक्ट्रोनले एक्सपिरियन्स गर्दैछ नि
सेम डिस्टेन्समा बसेर, तर जब ऊ अर्बिटलमा अर्बिटमा हुन्छ नि त्यति बेला चाहिँ यो इलेक्ट्रोनले चाहिँ यो सेम पोजिटिभ चार्ज एक्सपिरियन्स गरेको हुँदैन, अलिकति कम्ती एक्सपिरियन्स गरेको हुन्छ। बुझ्यो? जब यो चाहिँ एटमभित्र हुन्छ इलेक्ट्रोन, त्यति बेला त्यो न्युक्लियर चार्ज उसले जति 8 पोजिटिभ छ नि, एक्ज्याक्टली 8 पोजिटिभ उसले एक्सपिरियन्स गरेको हुँदैन, अलिकति कम्ती एक्सपिरियन्स गरेको हुन्छ। ओके, किन भन्दाखेरि चाहिँ बिकज एउटा इफेक्ट आउँछ, द्याट इज कल्ड सेल्डिङ। ओके, सेल्डिङ सेल्डिङ भनेको छेल्छ है। सो कसले छेल्छ भन्दाखेरि इनर अर्बिटल इलेक्ट्रोन्सले छेल्छ, प्लस आफ्नै साइडको इलेक्ट्रोनले पनि छेल्छ, यो अर्बिटल कन्सेप्टमा आउँछ है। जस्तै जस्तै अक्सिजनको हेर्दाखेरि यहाँ अगाडि दुईवटा इलेक्ट्रोन छ नि त, होइन? यो दुईवटा इलेक्ट्रोन, बुझ्यो? त्यो दुईवटा इलेक्ट्रोन बिचमा पऱ्यो नि त, बाटो बिचमा पऱ्यो नि त, होइन? सो सेन्टरमा न्युक्लियस छ, दुईवटा इलेक्ट्रोन अलिक नजिकमा छ र 6 वटा टाढोमा छ। जुन चाहिँ 6 वटा टाढो छ नि, त्यसले चाहिँ न्युक्लियर चार्ज 8 पोजिटिभ एक्ज्याक्टली एक्सपिरियन्स गरेको हुँदैन, अलिकति कम्ती एक्सपिरियन्स गरेको हुन्छ, किनभने बाटो बिचमा दुईवटा इलेक्ट्रोनले छेलिदिन्छ नि त। सो इट इज कल्ड सेल्डिङ इफेक्ट भन्छ, बुझ्यो? सो त्यसले गर्दाखेरि, प्लस अझै रुलमा गएर भनेको छ द्याट साइडको इलेक्ट्रोनले पनि सेल्ड गर्छ है, नट अगाडिको अर्बिटलको इलेक्ट्रोनले मात्रै होइन, साइडको इलेक्ट्रोन। जस्तै यहाँ 6 वटा इलेक्ट्रोन छ नि त सेकेन्ड सेलमा, होइन? सेकेन्ड सेलमा 6 वटा हुँदाखेरि यो एउटा इलेक्ट्रोन हामीले कन्सिडर गर्छौँ, रिमेनिङ 5 वटाले, 5 वटा रिमेनिङ 5 वटाले पनि सेल्डिङ गर्छ। ठिक छ? कसरी सेल्डिङ गर्छ भन्दाखेरि, छेउकोले कसरी सेल्डिङ गर्छ भन्दाखेरि चाहिँ, यु हेभ टु इमेजिन लाइक यु नो द अर्बिटल, हामीले लास्टली पढेको छ नि त है, वी हेभ अ डिफरेन्ट अर्बिटल, एस अर्बिटल छ विच इज स्पेरिकल इन सेप है, त्यस्तै प्रकारले हाम्रोमा पी अर्बिटल छ, डम्बेल सेप हुन्छ है, डम्बेल सेप हुन्छ, त्यस्तै प्रकारले हाम्रो डी अर्बिटल छ, इट इज अ डबल डम्बेल हुन्छ, होइन? डबल डम्बेल, फाइन। अब यो पी भन्नाले, सपोज मैले अक्सिजनको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दैछु है, अक्सिजनको एटमिक नम्बर भनेपछि इट्स अ 1s2, 2s2, 2 सरी 2p 4, दिस द इलेक्ट्रोनिक कन्फिगरेसन, 1s2, 2s2, 2p 4 इज द इलेक्ट्रोनिक कन्फिगरेसन भयो। भनेपछि आइ एम टकिङ अबाउट यो, आई एम टपिङ आउट अबाउट दिस, यो पीमा भएको एउटा इलेक्ट्रोनले है, त पीमा भएको एउटा इलेक्ट्रोन जुन चाहिँ छ, 4 इलेक्ट्रोन छ नि त पीमा, होइन? त्यो इलेक्ट्रोन कुनै एउटा इलेक्ट्रोन मैले कन्सिडर गर्दैछु, सपोज पीभित्र याद छ नि है, 2px हुन्छ, 2py हुन्छ, 2pz हुन्छ है, 4 इलेक्ट्रोन भनेपछि कसरी बसेको हुन्छ, 4 इलेक्ट्रोन सिङ्गल सिङ्गल सिङ्गल, त्यहाँनिर यसमा पेयरिङ हुन्छ, होइन? ओके, सो सपोज मैले यो इलेक्ट्रोनको कुरा गर्दैछु भने, सपोज यो इलेक्ट्रोनको कन्सिडर गरेर कुरा गर्दैछु भने, यो पी अर्बिटलमा छ नि त, सो यहाँतिर यो पी सेपमा छ नि त इलेक्ट्रोन, होइन? ओके, सो यहाँनिर इलेक्ट्रोन छ है, त्यो यो इलेक्ट्रोन के छ, दिस इज सेन्टरको न्युक्लियस है, यो सेन्टरको चाहिँ न्युक्लियस हो भयो। सो यो अगाडिको छ, 1s छ, 2s पनि छ, होइन? सो 2s भनेपछि त्यो एसको अर्बिटल, 2sको अर्बिटल चाहिँ कहाँसम्म पनि पुग्छ, न्युक्लियसको छेउसम्म पनि पुग्छ, याद गर्नु। सेप हेर, एस अर्बिटलको सेप यस्तो छ है, यो भयो 1sको सेप। ओके, 2sको सेप, 2s अर्बिटलको सेप चाहिँ कस्तो हुन्छ, यस्तो स्पेयर हुन्छ, बिचमा ग्याप हुन्छ, फेरि यस्तो हुन्छ। सो दिस इज 2s, 1sको चाहिँ खालि यस्तो मात्रै हुन्छ भयो। सो यो हुँदाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि, जुन चाहिँ 2sको, 2sमा भएको इलेक्ट्रोन पनि न्युक्लियसको छेउसम्म पुग्नु सक्छ, ओके? सो 2sको इलेक्ट्रोन पनि न्युक्लियसको छेउसम्म पुग्नु सक्छ। ओके, सो
या अब आए नो से नो आई एम टॉकिंग अबाउट दिस वन यो 2S को र 1S को यहाँ कंपेरिजन होते ओके सो 2S र 1S को कंपेरिजन होते सो इसमें हेन 1S को इलेक्ट्रोन भी न्यूक्लियस को छेवसम पुग्न सकता 2S को सेकेंड सेल को हाई सो सेकेंड सेल को इलेक्ट्रोन भी न्यूक्लियस को छेवसम पुग्न सकता तस्ते प्रकार के पी ऑर्बिटल को सेप यहाँ हेहाले तिमी हाई सो पी ऑर्बिटल को इलेक्ट्रोन कहाँसम पुग्न सकता न्यूक्लियस को छेवसम पुग्न सकता दैट मीन्स 2P सेकेंड सेल सो सेकेंड सेल को इलेक्ट्रोन भी न्यूक्लियस को छेवसम पुग्न सकता छेव को जस्ते 2PX को इलेक्ट्रोन ले 2PY को इलेक्ट्रोन लाई शेल्डिंग गर्नु सक्छ ओके किनभने ऊ अगाड़ी सम्म जानु सक्छ न्यूक्लियस को छेव सम्म जानु सक्छ ओके सो त्यही कारणले हामी इफेक्टिव न्यूक्लियर चार्ज टर्म हामी अफन यूज गर्छ नेक्स्ट आयो एटमिक रेडियस है एटमिक रेडियस है सो एटमिक रेडियस पनि हामीले याद छ के हुन्छ लेफ्ट टू राइट जाँदाखेरि पीरियडिक टेबल मा है सो पीरियडिक टेबल मा लेफ्ट टू राइट जाँदाखेरि एटमिक रेडियस के हुन्छ इन्क्रिज हुन्छ है कि डिक्रिज हुन्छ इट्स डिक्रिज हुन्छ लेफ्ट टू राइट जाँदा एटमिक रेडियस डिक्रिज हुन्छ भनेपछि एटमिक रेडियसको यो खालके ग्राफ पढेको छ है सो लेफ्ट टू राइट डिक्रिज हुन्छ टप टू बटम एटमिक रेडियस इन्क्रिज हुन्छ टप टू बटम एटमिक रेडियस इन्क्रिज हुन्छ है सो लेफ्ट टू राइट जाँदाखेरि डिक्रिज हुन्छ है एटमिक रेडियस डिक्रिज हुन्छ यो क्लास टेनमा पढाइ छ किन डिक्रिज हुन्छ एनी वन Why the atomic radius decreases as we move from left to right along a period? Can anybody answer? Try it. Left to right. Saurav, left to right, atomic size decrease once. Why? Okay, class 10 ma bhaneko chha bhane, it's a due to increase in effective nuclear charge. Hai. So left to right, janda ke huncha due to increase in effective nuclear charge. That means nucleus charge bardhcha nta, haina left to right janda ke. ओके जैसे लिथियम को 3 हो बेरिलियम को 4 हो बोरन को 5 हो कार्बन को 6 हो सो लेफ्ट टू राइट जाना साइज घट्द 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 जान कि न्यूक्लियर चार्ज बढ़े एटमिक नंबर बढ़े मिन्स न्यूक्लियर चार्ज बढ़ो सो ते साइज घट्द जान ओके सो टप टू बटम एटमिक साइज इंक्रिजेस हाई सो व्हाट इज द रिजन बिहाइंड इट ड्यू टू द आन्सर गर न हो टप टु बटम जाँदा एटमिक साइज इन्क्रिज हुन्छ यस ड्यु टु द एडिसन अफ न्यू सेल्स ओके तर यसमा एउटा अब तिम्रो क्लास 12 हो त्यसले गर्दा क्लियर कन्सेप्ट राख्नुपर्छ टप टु बटम जाँदा जस्तै हाइड्रोजनको है एउटा मात्रै हुन्छ लिथियमको दुईटा हुन्छ है सोडियमको तिनटा हुन्छ सो ड्यु टु एडिसन पर्टिकुलर एउटा ग्रुपमा कन्सिडर गर्दाखेरि टप टु बटम जाँदाखेरि साइज इन्क्रिज हुन्छ है द आन्सर इज ड्यु टु द एडिसन अफ न्यू सेल्स इज वेल एन्ड गुड है तर यसमा एटमिक न्युक्लियर चार्ज पनि इन्क्रिज भएको हुन्छ है याद गर्नु है किनभने हाइड्रोजनको एटमिक नम्बर 1 हो नि त सो न्युक्लियर चार्ज 1 भयो लिथियमको 3 भयो सोडियमको 11 भयो एटमिक नम्बर होइन भनेपछि न्युक्लियर चार्ज इन्क्रिज हुन्छ सो न्यूक्लियस चार्ज इन्क्रिज भनेपछि साइज डिक्रिज हुन्छ अघि भर्खर पढेको छ हामीले सो लेफ्ट टु राइट जाँदाखेरि पिरियोडिक टेबलमा साइज डिक्रिज हुन्छ किन भन्दाखेरि ड्यु टु द
इन्क्रिज इन न्युक्लियर चार्ज भनेको छ। तर यहाँनिर फेरि टप टु बटम जाँदा पनि न्युक्लियर चार्ज त इन्क्रिज हुँदैछ, हेभी इन्क्रिज हुँदैछ। हेर त 1 हुँदैछ, 3 हुँदैछ, त्यहाँ 11 हुँदैछ। सो न्युक्लियर चार्ज बढ्दैछ, न्युक्लियर चार्ज बढ्दा साइज घट्छ। ओके, न्युक्लियर चार्ज बढ्दा साइज घट्छ, तर भन्दैछ टप टु बटम जाँदा साइज त बढ्दैछ। सो यसमा दुइटै इफेक्ट हुन्छ। ओके, सो एडिसन अफ द न्यू सेल्स है, सो सेल थप्यो नि त, यसमा के सेल मात्रै छ, यसमा के र एल छ है, के र एल छ, यसमा के एल एम भन्छ नि, सेलको नाम दिएको छ होइन भित्रदेखि बाहिर। सो सेल बढ्दाखेरि साइज इन्क्रिज हुन्छ, चार्ज बढ्दा साइज घट्छ, दुइटै इफेक्ट हुन्छ। तर यसमा ओभरअल इफेक्ट चाहिँ इन द्याट हामी के देख्छौँ भन्दा साइज इन्क्रिज हुन्छ। सो द्याट मिन्स जुन चाहिँ एडिसन अफ द न्यू सेल्स जुन चाहिँ छ त्यो चाहिँ मोर इफेक्टिभ हुन्छ एज कम्पेयर टु इन्क्रिज इन न्युक्लियर चार्ज। ल सो एउटा मात्रै आन्सर लेख्दा हुन्छ, यस करेक्टली वी क्यान राइट द्याट ड्यु टु द एडिसन अफ न्यू सेल्स द साइज इन्क्रिजेस। ओके, तर वाट ह्यापन्स टु न्युक्लियर चार्ज भन्यो भने न्युक्लियर चार्ज पनि इन्क्रिज भएको हुन्छ यसमा, तर दुइटाको इफेक्टमा चाहिँ एउटाले घटाउने काम गर्छ, एउटाले बढाउने काम गर्छ है। तर ओभरअल इफेक्ट हेर्दाखेरि चाहिँ साइज बढेर जान्छ। डन, ल अर्को छ आयोनाइजेसन एनर्जी। आयोनाइजेसन इन्थाल्पी पनि भन्छ अथवा एनर्जी पनि भन्छ। IONISA आयोनाइजेसन इन्थाल्पी, इन्थाल्पी पनि भन्छ, एनर्जी पनि भन्छ, ल एउटै हो। सो आयोनाइजेसन इन्थाल्पी डेफिनेसन एनीबडी अलिअलि याद छ, आयोनाइजेसन इन्थाल्पीको डेफिनेसन लास्ट इयर पढेको छ है। आयोनाइजेसन इन्थाल्पी मिन्स इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमुभ एन इलेक्ट्रोन फ्रम आउटरमोस्ट सेल अफ एन आइसोलेटेड ग्यासियस न्युट्रल एटम है। सो इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमुभ द आउटरमोस्ट इलेक्ट्रोन फ्रम एन आइसोलेटेड ग्यासियस न्युट्रल एटम, ठिक छ। सो कस्तो हुनु पर्यो भन्दा एक्लै हुनु पर्यो, ग्यासियस फेजमा हुनु पर्यो, ग्यासियस फेजमा हुनु पर्यो, एक्लै मिन्स सिङ्गल एटम हुनु पर्यो, ग्यासियस फेजमा हुनु पर्यो, न्युट्रल हुनु पर्यो। सो त्यति बेला जति एनर्जी चाहिन्छ टु रिमुभ वान इलेक्ट्रोन, टु रिमुभ वान इलेक्ट्रोन, एउटा इलेक्ट्रोन निकाल्दाखेरि जति एनर्जी चाहिन्छ त्यसलाई हामी भन्छ आयोनाइजेसन एनर्जी अथवा आयोनाइजेसन इन्थाल्पी। सो अमाउन्ट अफ एनर्जी रिक्वायर टु रिमुभ द आउटरमोस्ट इलेक्ट्रोन फ्रम द आइसोलेटेड ग्यासियस न्युट्रल एटम इज नोन एज आयोनाइजेसन इन्थाल्पी। यो चाहिँ अब स्ट्यान्डर्ड डेफिनेसन, तर बादमा गएर भन्छ ल ओके फर्स्ट आयोनाइजेसन सेकेन्ड आयोनाइजेसन इन्थाल्पीको कुरा हुन्छ। सो फर्स्ट आयोनाइजेसन इन्थाल्पी चाहिँ यो चाहिँ यो जुन चाहिँ मैले इक्जाम्पल दिएँ नि योलाई चाहिँ कोही कोही बेला हामी यसरी पनि लेख्छ फर्स्ट आयोनाइजेसन, फर्स्ट आयोनाइजेसन एसटी, फर्स्ट आयोनाइजेसन इन्थाल्पी भनेर पनि भन्छ ल। सो एउटा आइसोलेटेड ग्यासियस न्युट्रल एटमबाट एउटा इलेक्ट्रोन निकाल्नु जति एनर्जी चाहिन्छ त्यसलाई भन्छ फर्स्ट आयोनाइजेसन इन्थाल्पी अथवा जेनरलमा आयोनाइजेसन इन्थाल्पी। त्यस्तै प्रकारले सेकेन्ड आयोनाइजेसन इन्थाल्पी, सरी यहाँ माइनस हुन्छ ल, आई मिस्ड आउट, एक्समा माइनस हुन्छ है, किन एउटा इलेक्ट्रोन निकालिसकेपछि, सरी प्लस हुन्छ हौ, एउटा इलेक्ट्रोन निकालिसकेपछि प्लस हुन्छ नि त उसमा। सो त्यस्तै प्रकारले एक्स प्लस जुन चाहिँ छ त्यसमा ग्यास एक्स प्लस छ, यस यो ग्यासियस फेजमै बस्छ, यसबाट अझै एउटा इलेक्ट्रोन निकाल्दैछ हामीले, अझै एउटा इलेक्ट्रोन निकालिदियो भने के हुन्छ, एक्स टू प्लस हुन्छ नि त, प्लस एउटा इलेक्ट्रोन निकाल्यो ल, यसलाई चाहिँ भन्छ सेकेन्ड आयोनाइजेसन इन्थाल्पी। सो अलरेडी पोजिटिभ छ, एउटा इलेक्ट्रोन निकालिसकेको छ, त्यहाँबाट अझै एउटा इलेक्ट्रोन निकाल्दैछ भनेपछि यसलाई चाहिँ भन्छ, यो स्टेपलाई चाहिँ भन्छ सेकेन्ड आयोनाइजेसन इन्थाल्पी। त्यस्तै प्रकारले थर्ड आयोनाइजेसन इन्थाल्पी पनि हुन्छ ल। सो अलरेडी टू प्लस छ, दुइटा इलेक्ट्रोन निकालिसकेको छ, त्यसबाट फेरि अझै इलेक्ट्रोन एउटा इलेक्ट्रोन निकाल्नुको लागि थ्री प्लस हुन्छ, ओके एउटा इलेक्ट्रोन निकाल्दैछ, सो यसलाई चाहिँ भन्छ थर्ड आयोनाइजेसन इन्थाल्पी, थर्ड आयोनाइजेसन इन्थाल्पी, गट इट। सो त्यस्तै प्रकारले फर्स्ट आयोनाइजेसन, सेकेन्ड आयोनाइजेसन, थर्ड आयोनाइजेसन इन्थाल्पी हाम्रोमा हुन्छ।
डन नेक्स्ट आउँदैछ हाम्रोमा इलेक्ट्रोन गेन इन्थाल्पी इलेक्ट्रोन गेन इन्थाल्पी इलेक्ट्रोन गेन इन्थाल्पी अदरवाइज यसलाई इलेक्ट्रोन एफिनिटी पनि भन्छ ल इलेक्ट्रोन एफिनिटी हायर स्टडिजमा गएर चाहिँ इलेक्ट्रोन एफिनिटी भन्छ अथवा इलेक्ट्रोन गेन इन्थाल्पी सो इलेक्ट्रोन गेन इन्थाल्पी भनेको फेरि इट इज द अमाउन्ट अफ एनर्जी चेन्ज ओके वर्ड याद गर्नु अमाउन्ट अफ एनर्जी चेन्ज अघि चाहिँ आइनएस इन्थाल्पीमा चाहिँ लेखेको थियो इट इज द अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु रिमुभ रिक्वायर्ड थियो अमाउन्ट अफ एनर्जी रिक्वायर्ड अब चाहिँ अमाउन्ट अफ एनर्जी चेन्ज किनभने दुईवटा छ रिक्वायरमेन्ट आइद यसमा चाहिन्छ पनि ओके सो यसमा कोही बेला एनर्जी निस्किन्छ पनि कोही बेला एनर्जी सप्लाई पनि गर्नुपर्छ ओके ठिकै छ सो इलेक्ट्रोन गेन इन्थाल्पी सो इलेक्ट्रोन गेन इन्थाल्पी भनेको चाहिँ एउटा आइसोलेटेड ग्यासियस न्युट्रल एटममा चाहिँ एउटा इलेक्ट्रोन एड गर्नुको लागि चाहिँ सो गर्दाखेरि हाम्रो हुन्छ एक्स जी नेगेटिभ सो एउटा आइसोलेटेड ग्यासियस न्युट्रल एटममा एउटा इलेक्ट्रोन एड गर्दा कति एनर्जी चेन्ज हुन्छ त्यसलाई हामी भन्छ इलेक्ट्रोन गेन इन्थाल्पी इजिई के अथवा इलेक्ट्रोन एफिनिटी ठिक छ सो यो चाहिँ यसको ट्रेन्ड के छ भन्दाखेरि लेफ्ट टु राइट एलोङ अ पिरियड जाँदाखेरि इलेक्ट्रोन गेन इन्थाल्पी चाहिँ के हुन्छ इन्क्रिजेस हुन्छ ओके सो लेफ्ट टु राइट जाँदा इन्क्रिजेस हुन्छ द्याट मिन्स मोर एनर्जी इज आई रिक्वायर्ड नर्मली हुन्छ त्यस्तै प्रकारले अघि आइएनएस इन्थाल्पीमा हामीले बिर्सियो भन्नु द्याट लेफ्ट टु राइट जाँदा आइएनएस इन्थाल्पी इन्क्रिजेस आइएनएस इन्थाल्पी पनि लेफ्ट टु राइट जाँदा इन्क्रिजेस द्याट मिन्स सपोज तिमीले कार्बन र नाइट्रोजनको कम्पेयर गर्यो भने नाइट्रोजन राइट साइडमा छ होइन त्यो गर्दा नाइट्रोजनलाई बेसी एनर्जी चाहिन्छ इलेक्ट्रोन निकाल्नुको लागि एज कम्पेयर टु कार्बन ओके यस सर लेफ्ट टु राइट जाँदा आयनाइजेसन इन्थाल्पी इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ सर बुझिनँ मैले त्यो अघिको स्क्र्याच भएर आयनाइजेसन इन्थाल्पी लेफ्ट टु राइट जाँदाखेरि इन्क्रिज हुन्छ जेनरल ट्रेन्ड है जेनरल ट्रेन्ड भनेको 100% लागु हुँदैन अलमोस्ट 95% इज ओके लेफ्ट टु राइट जाँदा एनर्जी इन्क्रिज हुन्छ भने अक्सिजनलाई बेसी अब एक्ज्याक्टली इक्जाम्पल म दिन सक्दिनँ किनभने यसमा अलिकति बादमा हामी यही पढ्छ यही डिफेक्टहरू पढ्छ सो लेफ्ट टु राइट जाँदाखेरि इन्क्रिज हुन्छ द्याट मिन्स कार्बन र नाइट्रोजनको मिल्छ नाइट्रोजनलाई बेसी एनर्जी चाहिन्छ नाइट्रोजनको एउटा इलेक्ट्रोन निकाल्नु बेसी एनर्जी चाहिन्छ एज कम्पेयर टु कार्बन ओके सो लेफ्ट टु राइट इन्क्रिज हुन्छ यस्तो छ नि लास्ट चाहिँ हामीले पढेको छ नि आई विल मेक वान चार्ट ल यहाँ हेर्नु ल यो पिरियडिक टेबल भयो नि यो पिरियडिक टेबलमा यस्तो छ सबै एटमिक रेडियसको उल्टा छ ओके जस्तै यो एटमिक रेडियस यो भयो नि यो चाहिँ एटमिक रेडियस ल एटमिक रेडियस भयो भने अरू सबै उल्टा छ नि यस्तो छ एटमिक रेडियस कता इन्क्रिज हुन्छ यता इन्क्रिज हुन्छ होइन अर्को एटमिक रेडियस ल एटमिक रेडियसको जस्तो फ्लो छ नि जस्तै यो एटमिक रेडियस चाहिँ के हुँदैछ लेफ्ट टु राइट डिक्रिज हुँदैछ नि किन एरोको डाइरेक्सन चाहिँ इन्क्रिज हो नि त सो लेफ्ट टु राइट चाहिँ डिक्रिज हुँदैछ भने अरू सबै इन्क्रिज हुन्छ इलेक्ट्रोनेगेटिभिटीदेखि लिएर इलेक्ट्रोन इलेक्ट्रोन गेन इन्थाल्पीदेखि लिएर आयनाइजेसन इन्थाल आयनाइजेसन एनर्जीदेखि लिएर सबै चाहिँ एटमिक रेडियसको उल्टा हुन्छ ल एक्सेप्ट त्यो भ्यालेन्स इलेक्ट्रोन र भ्यालेन्सी भन्ने कुरा चाहिँ अर्कै हो अदरवाइज सबै यो छ
एटमिक रेडियस को उल्टा हुन्छ। नेक्स्ट आउँछ इलेक्ट्रोन इलेक्ट्रोनेगेटिविटी, इलेक्ट्रोनेगेटिविटी, इलेक्ट्रो NEGATIVITY, इलेक्ट्रोनेगेटिविटी। ओके, डेफिनेसन कसैलाई याद छ लास्ट इयरको डेफिनेसन? सर द टेन्डेन्सी अफ एन एटम भनेको। यस यस, द टेन्डेन्सी अफ एन एटम इन अ मलिक्युल। यो चाहिँ सिङ्गल छैन, अघिसम्म आइसोलेटेडको कुरा गर्दै थियो नि एक्लै, यो चाहिँ आइसोलेट हुँदैन। इट इज द टेन्डेन्सी अफ एन एटम इन अ मलिक्युल टु एट्र्याक्ट द बोन्ड पेयर अफ इलेक्ट्रोन्स टुवर्ड्स इट्सेल्फ इज नोन एज इलेक्ट्रोनेगेटिभिटी। है, हामी इएन लेख्छ। So it is the tendency of an atom in a molecule to attract the bond pair of electron towards itself. Okay, so electronegativity. So electronegativity पनि त्यही छ, लेफ्ट टु राइट जाँदा इन्क्रिज हुन्छ, है टप टु बटम जाँदा डिक्रिज हुन्छ। ओके, तर इलेक्ट्रोनेगेटिभिटी अफ जुन चाहिँ इनर्ट ग्यासेस छ नि, द्याट इज ग्रुप नम्बर 18, यिनीहरूको चाहिँ जिरो हुन्छ ल, किन उनीहरूले चाहिँ तान्दैन। नर्मल त यिनीहरूले बोन्डै बनाउँदैन, रियाक्टिभिटी एकदमै लो छ, सो यिनीहरूको चाहिँ इलेक्ट्रोनेगेटिभिटी जिरो हुन्छ। र यो पिरियोडिक टेबलमा मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट को हो भन्यो भने चाहिँ फ्लोरिन इज द मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट, मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट ल इज द फ्लोरिन। सो इलेक्ट्रोनेगेटिभिटीको उल्टा हुन्छ इलेक्ट्रो पोजिटिभिटी, इलेक्ट्रो पोजिटिभ, यो त्यति टर्म युज गर्दैन तर पनि बुझिराख्दा इट्स ओके। इलेक्ट्रो पोजिटिभिटी भनेको चाहिँ जस्ट उल्टा हुन्छ ल, इलेक्ट्रोनेगेटिभिटीको उल्टा ल, यसमा केही पर्दैन, खालि द मोस्ट इलेक्ट्रो पोजिटिभ एलिमेन्ट चाहिँ याद गर्नु पऱ्यो, द्याट इज फ्रान्सियम। फ्रान्सियम, फ्रान्सियमको पोजिसन इज समवेयर यहाँनिर छ ल, आई मार्क इट विथ रेड, यहाँनिर छ ल, यहाँनिर छ ल, यहाँनिर छ फ्रान्सियम के, जबकि फ्लोरिन चाहिँ यहाँनिर छ माथि छ। सो फ्रान्सियम इज द मोस्ट इलेक्ट्रो पोजिटिभ पोजिटिभ एलिमेन्ट, फ्रान्सियम इज द मोस्ट इलेक्ट्रो पोजिटिभ एलिमेन्ट भयो। सो यो चाहिँ भयो हाम्रो ब्याकग्राउन्ड है। ओके, अब हामी अलिकति इलेक्ट्रो इलेक्ट्रोनिक कन्फिगरेसनमा काम गरौँ ल। सो इलेक्ट्रोनिक कन्फिगरेसन है, सो इलेक्ट्रोनिक कन्फिगरेसन लेख्नु त आउँछ नि है, इलेक्ट्रोनिक कन्फिगरेसन जस्तै हाइड्रोजनको है, हाइड्रोजनको के हुन्छ 1s1 हुन्छ है, हिलियम हिलियम 2, मैले यो 2 हिलियम 2 कहाँ लेख्दैछु, द्याट इज द पोजिसन अफ राइटिङ यर एटोमिक नम्बर। ओके, जहाँ पाए ती 2 लेख्नु हुँदैन है फेरि। सो यसको हुन्छ 1s2, त्यहाँदेखि आउँछ लिथियम, सो एटोमिक नम्बर 3, इट्स 1s2, त्यहाँदेखि आउँछ 1s को बादमा 2s1 है, त्यहाँदेखि बेरिलियम बी ई होइन, सो इट्स 4, इट्स 1s2 2s2, देन कम्स बोरोन इट्स 5, सो इट्स 1s2 2s2 2p1 है, देन कार्बनको 6 आउँछ, सो इट्स 1s2 2s2 2p2 होइन। सो भ्यालेन्स इलेक्ट्रोन हेर्दाखेरि आउटरमोस्ट सेलमा हेर्छ, जस्तै हाइड्रोजनको त 2 भइगयो, हाइड्रोजनको 1 भइगयो है, किनभने एउटै मात्रै इलेक्ट्रोन छ, हिलियमको 2 भयो, लिथियमको चाहिँ भ्यालेन्स सेल इलेक्ट्रोन चाहिँ 1 हुन्छ, किन आउटरमोस्ट इज 2s,
यहाँ जस्तै बेरिलियमको भयो फेरि टू हुन्छ, किनभने टू एस, टू इज द आउटरमोस्ट सेल, टू त्यसमा एसमा दुइटा इलेक्ट्रोन हुन्छ। बोरोनको टोटल हुन्छ हाम्रोमा थ्री, किनभने टू एस र टू पी, यो टू मिन्स बाहिरको हो नि त है, सो टोटल थ्री हुन्छ। त्यस्तै प्रकारले कार्बनको फोर आउँछ भ्यालेन्स इलेक्ट्रोन, फोर आउँछ होइन। त्यस्तै प्रकारले नाइट्रोजनको हुन्छ, नाइट्रोजनको हाम्रो वान एस टू, टू एस टू, टू पी, टू पी थ्री हुन्छ। ओके, सिमिलरली ऑक्सीजन इज योर एट, सो इट्स अ वान एस टू, टू एस टू, टू पी फोर हुन्छ है। त्यस्तै प्रकारले फ्लोरिनको नाइन इज वान एस टू, टू एस टू, टू पी फाइव हुन्छ। त्यहाँबाट नियन है, नियन इट्स टेन, सो यसको हुन्छ वान, वान एस टू, टू एस टू, टू पी सिक्स हुन्छ इलेक्ट्रोन कन्फिगुरेसन होइन। तर यसमा हामीले हेरेर याद गर्ने कुरा चाहिँ के छ भन्दाखेरि, जस्तै पी अपटलमा इलेक्ट्रोन पस्दाखेरि है, यसमा हेरौँ बोरोनको हेरौँ, बोरोनमा यो त अब जस्तै इनर सेल अर्बाइटल डजन्ट पार्टिसिपेट इन द रिएक्सन है, यो हामी क्लास टेन पनि मा पढ्दैछन्, इनर सेल अर्बाइटल डु नट पार्टिसिपेट इन द बोन फर्मेसन अथवा यु डु नट पार्टिसिपेट इन द रिएक्सनमा है। सो द्याट मिन्स यो भित्रको जुन चाहिँ छ नि वान एस, वान एसको त काम लाग्दैन, हाइड्रोजन र हिलियमलाई छोडेर अरूको वान एस डु नट पार्टिसिपेट, वान एस टू इलेक्ट्रोन जुन छ नि त्यो इलेक्ट्रो बोन्डमा पार्टिसिपेट गर्दैन, भनेपछि त्यो हामी त्यति कन्सिडर गर्दैन, खालि बाहिरको लागि मात्रै लिएर गर्दैछ। जस्तै बोरोनमा है, बोरोनमा हाम्रो अन्डर कन्सिडरेसनमा यो टू एस टू र टू पी वान मात्रै हो, किनभने वान एस त हामीलाई काम लाग्दैन, किनभने वान एस त पार्टी रिएक्सनमा पार्टिसिपेट त गर्दैन। सो यसलाई लेख्दाखेरि चाहिँ यसरी लेख्छ नि त है, सो हाम्रो यो भयो टू एस टू, टू पी वान है। सो एसमा इलेक्ट्रोन यसरी हाल्छ होइन, र पीमा या दिस वान। त्यस्तै प्रकारले कार्बनको हेऱ्यो भने यो चाहिँ अगाडिको चाहिँ टू एस, पछाडिको टू पी है। सो यसमा टू एस, दुईवटा छ है इलेक्ट्रोन, यहाँ टू एसमा दुईवटा छ, टू पीमा यो दुईवटा छ। दुईवटा हाल्दा कसरी हाल्छ, हामीले सिङ्गल सिङ्गल हाल्छ होइन, पहिला दे आर फिल्ड सिङ्गली, त्यहाँबाट डिजेनरेट अर्बिटल भन्छ नि, अर्बिटल्स हाभिङ द सेम एनर्जी। सो यो पी अर्बिटलको नाम के हो भन्दाखेरि चाहिँ एउटाको नाम हो टू पी एक्स, अर्कोको नाम हो टू पी वाई, र अर्कोको नाम हो टू पी जेड। 2px, 2py र 2pz हो नि त होइन। सो यो चाहिँ डिजेनरेट अर्बिटल, सो इलेक्ट्रोन अगर मोर देन वान भयो कि त पहिला सिङ्गली हाल्छ होइन। त्यस्तै प्रकारले नाइट्रोजनको गर्दाखेरि 2sमा दुईवटा छँदैछ, 2pमा सिङ्गल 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 हाल्नु पऱ्यो है, राइट। सो यस्तै प्रकारले जब फोर्थ इलेक्ट्रोन आउँछ, सो सिङ्गली वान टू थ्री फोर, सो यसरी हाल्नु पऱ्यो होइन अक्सिजनको। सिमिलरली फ्लोरिनको दुईवटा छ, त्यहाँबाट फाइभ, सो फाइभ हाल्दा वान टू थ्री फोर फाइभ। देन कम्स टु नियन, नियनमा वान टू वान टू थ्री फोर फाइभ सिक्स। ओके, सो यसरी हामी इलेक्ट्रोनिक कन्फिगरेसन लेखेको छ है क्लास इलेभेनमा पनि, एन्ड या इट इज भयो। सो यसमा यो किन गरेको भन्दा, यसको एउटा भेरी इम्पोर्टेन्ट कुरा छ, के छ कुरा भन्दाखेरि, बिकज
यसमा हाफ फिल र कम्प्लिटली फिलको कुरा हुन्छ है। सो हाफ फिल्ड अर्बिटल कुन कुनमा छ भन्दाखेरि चाहिँ हाफ फिल्ड अर्बिटल जे रहेछ हामी पाउँदैछ यहाँनिर नाइट्रोजनमा, यहाँनिर यु क्यान सी पी इज हाफ फिल्ड हियर इज अल्सो नियन इज नियनमा इट्स कम्प्लिटली फिल्ड सो इट्स अ हाफ फिल्ड है। हाफ फिल्ड एन्ड इट इज कम्प्लिटली फिल्ड completely filled. So completely half filled and completely filled. ठिक छ। सो हामीले के पढेको छ भन्दा हाफ फिल्ड एन्ड कम्प्लिटली फिल्ड आर मोर स्टेबल एज कम्पेयर टु अदर अदर इनकम्प्लिटली फिल्ड। अब अरूलाई चाहिँ कसरी डिफाइन गर्ने भन्दा इनकम्प्लिटली फिल्ड भनेर अर्बिटल्स भनेर हामी डिफाइन गर्छ। सो इनकम्प्लिटली फिल्ड अर्बिटल्स चाहिँ अरू भयो र नाइट्रोजनको केस र नियनको केसमा चाहिँ के छ पी अर्बिटल्स आर हाफ फिल्ड। ओके जस्तै माथि हेऱ्यो भने हुन्छ हुनु चाहिँ अब जस्तै आई हेभन डन दिस वान हाइड्रोजनको पनि हाफ फिल्ड हुन्छ यो हिलियमको इट्स अ कम्प्लिटली फिल्ड हुन्छ हिलियमको इट्स अ वान एस टू यो कम्प्लिटली फिल्ड हुन्छ है तर यो त हाइड्रोजन हिलियमको त्यति रियाक्सन हाइड्रोजनको त हुन्छ इट्स अ वान एस वान यसमा एउटा मात्रै हुन्छ इट्स अ वान एस वान सो वान एस वान तर हामी यहाँ अब यहाँ यसमा कन्सिडर गर्छ बिकज वी आर स्टडिङ पी ब्लक एलिमेन्ट सो पी ब्लकमा यिनीहरू आउँछ ल। सो हाफ फिल्ड एन्ड कम्प्लिटली फिल्ड सो हाफ फिल्ड एन्ड कम्प्लिटली फिल्ड छ स्टेबल। सो स्टेबल भनेपछि त्यसपल्ट त्यसमा काम गर्नु अलिकति हामीलाई डिफिकल्ट हुन्छ। सो भनेपछि अघि मैले भन्दै थिएँ नि अब आयनाइजेसन इन्थाल्पीको ट्रेन्ड सो आयनाइजेसन इन्थाल्पीको ट्रेन्ड के छ लेफ्ट टु राइट के हुन्छ इन्क्रिज हुन्छ लेफ्ट टु राइट के हुन्छ इन्क्रिज हुन्छ भनेपछि आयनाइजेसन इन्थाल्पी सेकेन्ड पिरियडमा हेर्दाखेरि लिथियमदेखि सुरु हुन्छ ओके सो लिथियमको भन्दा बेरिलियमको अलिकति आयनाइजेसन इन्थाल्पी बेसी हुन्छ त्यहाँदेखि बोरोनको अलिकति बेसी हुन्छ नाइट्रोजनको बेसी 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 हुँदै गर्नु पऱ्यो नि सो लेफ्ट टु राइट चाहिँ आयनाइजेसन इन्थाल्पी इन्क्रिज हुन्छ ल। ओके फाइन तर अब डेटा हेऱ्यो भने जस्तै इफ यु टर्न द पेज नम्बर 171 ल पेज नम्बर 171 छ र पेज नम्बर 186 इफ यु टर्न द पेज नम्बर यो दुइटै हेर पहिला पेज नम्बर 171मा हेर यसमा एउटा टेबल छ टेबल 7.1 ओके सो त्यसमा इफ यु सी द हामी आयनाइजेसन इन्थाल्पी हेरौँ यस आयनाइजेसन इन्थाल्पी फोर्थ नम्बरमा छ त्यसमा रोमन 1 रोमन 2 रोमन 3 छ रोमन 1 भनेको फर्स्ट आयनाइजेसन इन्थाल्पी नेक्स्ट रोमन 2 भनेको सेकेन्ड आयनाइजेसन इन्थाल्पी 3 भनेको थर्ड आयनाइजेसन इन्थाल्पी फोर्थहरू त्यति बेसी हुँदैन बिकज इट्स भेरी डिफिकल्ट अलरेडी पोजिटिभ भइसकेको हुन्छ त्यसबाट इलेक्ट्रोन निकाल्नु बहुत साह्रो पर्छ ओके सो फर्स्ट आयनाइजेसन इन्थाल्पी हेर त नाइट्रोजनको कति दिएको छ कसैको बुक छ यु क्यान टेल मी नाइट्रोजनको फर्स्ट आयनाइजेसन इन्थाल्पी 1402 यस सो 1402 फस्फोरसको सो आई विल जस्ट मेन्सन इट ल यहाँ लेखिराख्छु है म यो बोर्डमा 1402 युनिट चाहिँ हुन्छ किलो जुल पर मोल ओके सो 1402 यो चाहिँ आयनाइजेसन इन्थाल्पी नाइट्रोजनको है ओके फस्फोरसको 1012 यस 1012 त्यहाँबाट आर्सेनिकको 947 देन एन्टिमोनीको एसबी 834 यस एसबी इज एन्टिमोनी एन्ड लास्ट बिस्मथ इज
703, राइट. सो टप टु बटम भयो नि त यो नाइट्रोजनको ग्रुप नम्बर हामीले 15 पढ्दैछ है. सो ग्रुप नम्बर 15 मा टप टु बटम जाँदा आइनएस इन्थाल्पी घट्छ है, जो हामीले ट्रेन्डमा पनि पढिसकेको छु. टप टु बटम आइनएस इन्थाल्पी घट्छ घट्छ किन एटमिक रेडियस बढ्छ नि त, एटमिक रेडियस उल्टा हुन्छ भनेको छु नि त है. सो टप टु बटम चाहिँ एटमिक रेडियस बढ्छ भने आइनएस इन्थाल्पी घट्छ, त्यसै प्रकार लेफ्ट टु राइट चाहिँ एटमिक साइज अथवा एटमिक रेडियस चाहिँ घट्छ भने आइनएस इन्थाल्पी बढ्छ है. अब यो भयो नाइट्रोजन, नाइट्रोजनको याद गरे 1402 छ है. अब नेक्स्ट पेज नम्बर 186, टर्न द पेज नम्बर 186. त्यहाँनिर आइनएस इन्थाल्पी यु हेभ टु लुक फर फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स सेभेन्थ कलममा छ, सेभेन्थमा छ. कति दिएको छ? अक्सिजनको यस 1314, यस 1314 भयो. त्यहाँदेखि अझै एउटा पेज नम्बर हेरिहाल्नु ल. नेक्स्ट अक्सिजनको पछाडि को आउँछ? फ्लोरिनको है. फ्लोरिनको पनि हेरिहाल्नु हामी. पेज नम्बर 198 छ, 198 छ. फ्लोरिनको कति रहेछ? क्यान एनीबडी टेल मी? 1680. 1680. ओके डन ल. त्यसै प्रकारले नियनको पनि छ पछाडिपट्टि. ओके नियन नहेर केही छैन, हामीलाई चाहेको यति नै हो. ओके अघि हामीले के भन्यो ट्रेन्ड है. सो लेफ्ट टु राइट जाँदा आइएनएस इन्थाल्पी बढ्छ भने नि होइन, तर इफ यु सी इट यहाँ अब मेरो उसमा स्लाइडमा हेर, अक्सिजनको 1314 आयो नि, बिचमा कम्ती आयो त होइन, किनभने नाइट्रोजनको 1400 भएपछि अक्सिजनको एराउन्ड 1500 हुनु पर्थ्यो, अर्कोको 1600 हुनु पर्थ्यो, त्यहाँदेखि 1700 वाट एभर इन्क्रिज भनेको थियो नि त. लेफ्ट टु राइट आइएनएस इन्थाल्पी इन्क्रिज भनेको थियो, बढ्नुपर्ने होइन, तर अक्सिजनको घटेको छ राइट. अब कुरा मिलेन नि त होइन. अघि जुन चाहिँ ट्रेन्डमा भन्दै थियो लेफ्ट टु राइट आइएनएस इन्थाल्पी इन्क्रिजेस, ओके, बट यहाँ इन्क्रिज भएको देखेन हामीले किनभने अक्सिजनको कम्ती छ. फाइन, ओके. सो द्याट इज द क्वेसन. अब यहाँ चाहिँ एउटा क्वेसन बोर्डमा क्वेसन चाहिँ यही आउँछ, वाइ द आयनाइजेसन इन्थाल्पी अफ नाइट्रोजन इज हायर देन द्याट अफ अक्सिजन भनेर क्वेसन आउँछ. वाइ द आयनाइजेसन इन्थाल्पी अफ नाइट्रोजन इज हायर देन द्याट अफ अक्सिजन. अक्सिजनभन्दा कम्ती हुनुपर्ने नि त, किनभने ट्रेन्डले त त्यही इन्क्रिज भन्दैछ नि त लेफ्ट टु राइट जाँदा राइट. तर यहाँनिर ओके, सो आन्सर इज क्वाइट सिम्पल, मैले अघि भने बिकज नाइट्रोजन हेज हाफ फिल्ड इलेक्ट्रोनिक हाफ फिल्ड पी अर्बिटल, ओके, विच प्रोभाइड्स एक्स्ट्रा स्टेबिलिटी, सो इट्स भेरी डिफिकल्ट टु रिमुभ इलेक्ट्रोन फ्रम स्टेबल एटम. सो इट हेज हाई, खासमा चाहिँ यो अक्सिजनको के छैन कि नाइट्रोजनको चाहिँ बेसी भएको है, एकदमै बेसी भएको. ओके, अक्सिजनमा भन्नु केही छैन ल. सो क्वेसन लेखिराख्नु ल. वाइ द आयनाइजेसन इन्थाल्पी अथवा फर्स्ट आयनाइजेसन इन्थाल्पी भन्छ, वाइ द फर्स्ट आयनाइजेसन इन्थाल्पी अफ नाइट्रोजन इज हायर देन द्याट अफ अक्सिजन. वाइ द आयनाइजेसन इन्थाल्पी अफ फर्स्ट आयनाइजेसन इन्थाल्पी अफ नाइट्रोजन इज हायर देन द्याट अफ अक्सिजन. सो आन्सर क्वाइट सिम्पल छ, आन्सरमा लेख्नु पर्यो बिकज नाइट्रोजन हेज हाफ फिल्ड पी अर्बिटल. ओके, आन्सर लेख्दा त्यति पनि नलेखेर इलेक्ट्रोन कन्फिगरेसन टकटक लेखिदिइहाल्दा हुन्छ, नाइट्रोजनको इलेक्ट्रोन कन्फिगरेसन है, 1s2 2s2 2p3, त्यसले गर्दाखेरि पी अर्बिटल हाफ फिल्ड छ, विच प्रोभाइड्स एक्स्ट्रा स्टेबिलिटी, सो स्टेबलबाट इट्स भेरी डिफिकल्ट टु रिमुभ इलेक्ट्रोन, त्यसले गर्दा बेसी एनर्जी चाहिन्छ निकाल्नुको लागि. गट इट? ओके, अब बोर्डले के गर्छ भन्दा, अब नाइट्रोजन हामी पढ्यौँ नि है, तर कोही बेला सेम प्रकारले फस्फोरस र यताको सल्फरको पनि कम्पेरिजनमा सोध्नु सक्छ है.
किनभने नाइट्रोजनको हाफ फिल्ड भने चाहिँ नाइट्रोजनको मुनि को छ पिरियोडिक टेबलमा फस्फोरस छ र अक्सिजनको मुनि को छ सल्फर छ होइन सो यहाँ नाइट्रोजनको सिधा मुनि फस्फोरस छ अक्सिजनको मुनि को छ सल्फर छ सो नाइट्रोजनको हाफ फिल्ड भने चाहिँ फस्फोरसको नि हाफ फिल्ड हुन्छ अक्सिजनको जस्तो इलेक्ट्रोनिक कन्फिगरेसन जस्तै यहाँनिर फोर छ नि आउटर मोस्टमा सल्फरको पनि मतलब पी अर्बिटलमा सल्फ अक्सिजनको टू पी फोर छ भने सल्फरको हुन्छ थ्री पी फोर ओके जस्तै नाइट्रोजनको यहाँनिर टू पी थ्री छ भने फस्फरसको हुन्छ थ्री पी थ्री ओके सो नाइट्रोजनको सिधा मुनि फस्फोरस छ सो भनेपछि फस्फोरस र सल्फरको पनि हेर अहिले मैले क्वेसन भने नि वाई द नाइट्रोजन हेज हाई इलेक्ट्रोन आयोनाइजेसन इन्थाल्पी देन अक्सिजन सेम क्वेसन फस्फोरसको लागि फस्फोरसको लागि पनि लागु हुन्छ वाई द फस्फोरस हेज हायर आयोनाइजेसन इन्थाल्पी देन सल्फर भनेर सोध्नु पनि सक्छ यसको पनि आन्सर सेमै हुन्छ ल फस्फोरसको यहाँ दिएको छ म जो भनिदिँदैछु फस्फोरसको 1012 छ ल 1012 छ भने सल्फरको 1000 छ झन् झन्डै एउटै छ तर अलिकति भए पनि फस्फोरसको बेसी छ ओके सो नर्मली चाहिँ अब यसमै सोध्छ नाइट्रोजन र अक्सिजनमै सोध्छ तर अब फस्फोरस पाउनु पनि सक्छ बट आन्सर विल बी द सेम ओके त्यो एउटा भए ओके अर्को एउटा भेरी इम्पोर्टेन्ट नाइट्रोजन र फस्फोरसको कम्पेरिजनमा योपालि फस्पाइन चाहिँ छैन निकालेको छ है फेरि सिलेबसबाट सो अलिकति उयो गर्नु पऱ्यो सो नाइट्रोजन र फस्फोरसमा थुप्रै कम्पेरिजन क्वेसन्सहरू आउँछ ओके ओके विल वी हेभ डन विथ दिस वान ओके सो नाइट्रोजन सो वी आर डिलिङ विथ ग्रुप 15 एलिमेन्ट ल सो ग्रुप 15 एलिमेन्ट्समा को पर्छ भन्दाखेरि चाहिँ नाइट्रोजन फर्स्ट ग्रुप 15 सो वी आर टकिङ अबाउट ग्रुप 15 एलिमेन्ट्स ल ग्रुप 15मा फर्स्टमा नाइट्रोजन छ त्यहाँबाट फस्फोरस छ त्यहाँबाट आर्सेनिक छ त्यहाँबाट एन्टिमोनी छ त्यसको बादमा बिस्मथ छ ओके सो यसमा नाइट्रोजन र फस्फोरसको निकै कम्पेरिजन आउँछ नाइट्रोजन इज एटमिक नम्बर 7 सो इट्स इलेक्ट्रोन कन्फिगरेसन इज 1s2 2s2 2p3 जबकि फस्फोरस इज 15 राइट सो 15 इज सेम हुन्छ 1s2 2s2 2p6 3s2 3p3 हुन्छ ओके सो आउटरमोस्ट एरिया पनि यसमा 2s2 2p3 हुन्छ बाहिर हुन्छ 3s2 3p3 भनेपछि यसको जेनरल इलेक्ट्रिक ग्रुप 15 एलिमेन्ट्सको जेनरल इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ ns2 np3 ओके सो n इज द प्रिन्सिपल क्वान्टम नम्बर हो बट इट इज सेम एज यो पिरियड नम्बर ओके सो फर्स्ट पिरियडमा हाइड्रोजन र हिलियम मात्रै छ सो देयर इज नो पी ब्लक एलिमेन्ट सेकेन्ड पिरियडदेखि हुन्छ सो सेकेन्ड पिरियडमा फस्फोरस नाइट्रोजन हुँदाखेरि नाइट्रोजनको हुन्छ 2s2 2p3 फस्फोरसको लेख्नु पऱ्यो भने 3s2 3p3 त्यस्तै प्रकारले बिस्मत लेख्नु पऱ्यो बिस्मत कुन चाहिँ पिरियडमा छ त्यो याद हुनु पऱ्यो सो फर्स्ट त ब्ल्याङ्क भयो फर्स्टमा हाइड्रोजन हिलियम मात्रै छ है यो सेकेन्ड भयो थर्ड फोर्थ फिफ्थ सिक्स सो बिस्मतको इलेक्ट्रोन कन्फिगरेसन लेख्नु पऱ्यो भने सिक्समा हुन्छ सो 6s2 6p3 यति आउटरमोस्ट चाहिँ ल यसको अगाडि अब इनर्ट बस्छ त्यो त पार्टिसिपेट गर्दैन सो त्यति नै त्यति चाहिँदैन हामीलाई सो यसरी हामी लेख्नु सक्छ सो दिस इज योर जेनरल इलेक्ट्रोनिक कन्फिगरेसन भयो अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले याद छ नि सेल हुँदाखेरि सो अब ओके अलिकति फेरि क्लास 11 कन्सेप्ट ल सो फर्स्ट सेल सेकेन्ड सेल
थर्ड सेल। सो फर्स्ट सेल हामी के सेल भन्छ, एल सेल, एम सेल भन्छ, होइन। प्रिन्सिपल क्वांटम नम्बर यसमा एन इक्वस टु वान हो, यसमा एन इक्वस टु टू हो, एन इक्वस टु थ्री हो प्रिन्सिपल क्वांटम नम्बर, है। सो एन इक्वस टु वान हुँदाखेरि कुन कुन अर्बिटल एलाउ छ? सो एन इक्वस टु वान प्रिन्सिपल क्वांटम नम्बर वान हुँदाखेरि, सरी, वान हुँदाखेरि एलको भ्यालु हुन्छ जिरो र जिरो मात्रै एलाउ हुन्छ, होइन। जिरो भनेपछि एस अर्बिटल, है। सो एन इक्वस टु टू हुँदा एलको भ्यालु एलाउ हुन्छ जिरो र वान, है। भनेपछि जिरो भनेको एस, यो पी। सो भनेपछि फर्स्टमा अर्बिटलमा एस मात्रै एलाउ हुन्छ भने यसमा हुन्छ एस र पी, यसमा हुन्छ एसपिडी। सो एसपिडी भन्नुको मतलब फर्स्टमा खालि वान एस मात्रै हुन्छ, फर्स्ट सेलमा वान एस मात्रै पोसिबल छ, अरू कुनै पोसिबल छैन। सेकेन्ड सेलमा टु एस र टु पी, थर्ड सेलमा थ्री एस, थ्री पी, थ्री डी। सो भन्नु मतलब फर्स्ट सेलमा तिम्रो वान एस मात्रै हुन्छ, सेकेन्डमा टु एस र टु पी मात्रै हुन्छ, थर्डमा थ्री एस, थ्री पी, थ्री डी हुन्छ, त्यहाँदेखि फोर एस, फोर पी, फोर डी, फोर एफ हुन्छ, यसरी जान्छ, होइन। यो भयो हाम्रो के सेल, यो भयो एल सेल, एम सेल, एन, ओपी, त्यसरी जान्छ, भयो। सो सो नाइट्रोजनमा चाहिँ के छैन भन्दाखेरि चाहिँ डी अर्बिटल छैन नि त, कि नाइट्रोजन सेकेन्ड सेलमा हो नि त। सो यसमा चाहिँ फस्फरसमा चाहिँ यसको पछाडि अझै एउटा कुरा थप्नु सक्छ, द्याट इज हामी थ्री डी जिरो थप्दा पनि हुन्छ, किनभने थर्ड सेलमा चाहिँ डी अर्बिटल पनि छ नि त, बट डी अर्बिटलमा इलेक्ट्रोन पसेको छैन किनभने इलेक्ट्रोन सकिहाल्यो, ओके। सो थ्री डी जिरो पनि लेख्छ। सो यो थ्री डी ब्ल्याङ्क हुँदाखेरि चाहिँ यसमा थुप्रो प्रपर्टिजहरू डिफर गर्छ एज कम्पेयर टु नाइट्रोजन, है। वान अफ द प्रपर्टिज द्याट नाइट्रोजन क्यानट एक्सटेन्ड इट्स कोभ्यालेन्सी बियोन्ड फोर। सो नाइट्रोजनले चारवटाभन्दा बेसी बोन्ड बनाउनु सक्दैन, किनभने उसकोमा आठवटा इलेक्ट्रोन हाल्ने मात्रै क्यापेसिटी छ नि त। आठवटा इलेक्ट्रोन भनेपछि चारवटा बोन्डको कुरा हुन्छ है म्याक्सिमम्। एउटा बोन्डमा दुईवटा इलेक्ट्रोन हुन्छ गर्दाखेरि चारवटा बोन्ड म्याक्सिमम बनाउँछ नाइट्रोजनले, ल। सो नाइट्रोजन को हेऱ्यो भने नाइट्रोजनको एउटा मलिक्युल छ द्याट इज एनएच थ्री, यसमा हेऱ्यो भने स्ट्रक्चर यो हुन्छ, हाइब्रिडाइजेसन चेकै गऱ्यो भने इट इज दिस वान, ओके। सो यसमा तिनवटा बोन्ड छ, र अझै एउटा मलिक्युल छ, इट इज एनएच फोर भन्छ नि, एमोनियम आयन भन्छ, एनएच फोर। सो यसको स्ट्रक्चर हेऱ्यो भने सेम यस्तै हुन्छ, एच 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 एच, तर नाइट्रोजनमा इट क्यारिज प्लस। सो आठवटा बोन्ड है, सो इट क्यान नट एक्सटेन्ड इट्स कोभ्यालेन्सी बियोन्ड फोर। सो आउँछ क्वेसन नाइट्रोजन र फस्फोरसको कम्पेरिजनमा पुरा क्वेसन्सहरू छ, ल। जबकि फस्फोरस हेऱ्यो भने फस्फोरस फस्फोरस हेऱ्यो भने एउटा त हुन्छ पिसिएल थ्री, पिसिएल थ्री भनेको पी भइगयो, यहाँ सिएल, तिनवटा सिएल हुन्छ टेट्राहेड्रलमा, यो भयो। अर्को छ पिसिएल फाइभ, पिसिएल फाइभ, पिसिएल फाइभ हिजो गरेको थियो हामीले, पिसिएल फाइभ भनेपछि पी यहाँ हुन्छ, यस्तो हुन्छ, सो सिएल, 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 र माथि र तल एउटा सिएल, सिएल। सो इट इज अ ट्राइगोनल बाई पिरामिडल स्ट्रक्चर, ट्राइगोनल बाई पिरामिडल भनेपछि यसमा फस्फोरस चाहिँ कतिवटा बोन्ड छ? पाँचवटा बोन्ड छ नि त। सो पाँचवटा बोन्ड भनेपछि उसकोमा कतिवटा इलेक्ट्रोन भयो टोटलमा? उसको आफ्नो त पाँचवटा, पाँचवटा क्लोरिनले दिँदाखेरि टोटल टेन इलेक्ट्रोन भयो नि त, किनभने एउटा बोन्डमा दुईवटा इलेक्ट्रोन हुन्छ, भयो। सो नाइट्रोजनको चाहिँ के छैन हाम्रोमा? डी अर्बिटल छ नि, यहाँ टु डी भन्ने कुरा चाहिँ हुँदैन नि त, किनभने टु अर्बिटलमा, टु सेलमा प्रिन्सिपल क्वान्टम नम्बर टू हुँदाखेरि डी अर्बिटल पोसिबल छैन, त्यसले गर्दाखेरि नाइट्रोजन क्यानट फर्म कोभ्यालेन्सी भन्छ, द्याट इज कोभ्यालेन्ट बोन्ड बियोन्ड फोर, ओके। जबकि फस्फरस क्यान फर्म
क्यान एक्सटेन्ड इट्स कोभालेन्सी बियोन्ड फोर, फोरभन्दा पनि बेसी बोन्ड हुन्छ। जस्तै इक्जाम्पल भनिहाले, द्याट इज पिसिएल फाइभ। ल किन भन्दाखेरि चाहिँ यसमा चाहिँ डी अर्बिटल युज हुन्छ नि त। यसको पिसिएल फाइभको नि हाइब्रिडाइजेसन हामीले इलेभेनमा गरेको छ नि, त्यसको हुन्छ एसपी थ्री डी, यो हुन्छ एसपी थ्री डी। ल द्याट मिन्स डी अर्बिटल पनि हामीले यहाँ युज गरेको हुन्छ। गट इट? यसको लागि एउटा क्वेसन यहाँनिर छ, एक्ज्याक्ट क्वेसन हेर्नुभयो भने किताबमा पनि छ। यस, पेज नम्बर 213 क्वेसन नम्बर कहाँ पुग्यो, 10, 7.10। ल क्वेसन नम्बर, पेज नम्बर 213 7.10, वाइ डज आर थ्री पी डबल बन्ड ओ एक्जिस्ट? यहाँ लेख्छु ल, यहाँ भन्दैछ वाइ डज आर थ्री पी डबल बन्ड ओ, सो द्याट मिन्स आर थ्री पी डबल बन्ड ओ एक्जिस्ट, वेयर एज आर थ्री एन डबल बन्ड ओ डज नट भन्दैछ है। सो आर थ्री पी भनेको चाहिँ यस्तो नि त, पीमा डबल बोन्ड ओ भयो, त्यहाँदेखि तिनवटा आर भयो नि त, यसरी आर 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 होइन। र अर्को चाहिँ भन्दैछ एन डबल बोन्ड ओ आर आर आर, ओके। सो भन्दैछ यो चाहिँ एक्जिस्ट हुँदैन अरे, यो चाहिँ एक्जिस्ट हुँदैन, यो चाहिँ एक्जिस्ट हुन्छ भन्दैछ है। किन भन्दाखेरि क्वाइट सिम्पल छ नि त, बिकज फस्फरस ह्याभ d orbital, 3d orbital, so it can extend its covalency beyond 4. यसमा पाँचवटा बोन्ड देख्दैछ नि, हेर त, माथिपट्टि डबल बोन्ड भइगयो, त्यहाँदेखि सिङ्गल तिनवटा बोन्ड, सो टोटल पाँचवटा बोन्ड भयो। जबकि तल्लोमा नाइट्रोजनको पाँचवटा बोन्ड देख्दैछ नि त, माथिपट्टि डबल बोन्ड भइगयो, त्यहाँदेखि रिमेनिङ तिनवटा बोन्ड, सो टोटल फाइभ बोन्ड देखाउँदैछ, ओके। सो बिकज नाइट्रोजनले पाँचवटा बोन्ड बनाउँदैन, बिकज इट क्यानट एक्सटेन्ड इट्स कोभेलेन्सी बियोन्ड फोर, बिकज किन भन्दा इट डज नट ह्याभ डी अर्बिटल, ओके। डी अर्बिटल छैन किनभने उसको 2s र 2p मात्रै हो नि त, 2d हुँदैन, सो डीमा इलेक्ट्रोन जानै सक्दैन, ओके। माथि चाहिँ छ है फेरि, यी डोन्ट गेट कन्फ्युज नि, फेरि यसको पछाडि को आउँछ भन्दा 3s0 3p0, ओके, 3d0 त छ नि, तर यो चाहिँ नेक्स्ट लेभलमा हो नि त। सो इलेक्ट्रोन जहिले पनि रियाक्सन हुँदाखेरि, अर्डिनेरी हाम्रो केमिकल रियाक्सनमा, एउटा लेभलदेखि अर्को लेभलमा हत्तपत्त जाँदैन। ठुल्ठुलो एटमहरूको चाहिँ जान्छ, तर यो सानो सानो एटमहरूको चाहिँ जाँदैन। जस्तै 2p 3s अथवा 3d इलेक्ट्रोन जम्प गर्नु सक्दैन, बुझ्यो? प्रिन्सिपल नम्बर क्वान्टम नम्बर 2 प्रिन्सिपल क्वान्टम नम्बर 3 इलेक्ट्रोन जम्प गर्नु सक्दैन, ओके। 3-3 चाहिँ जम्प गर्नु सक्छ, जस्तै यहाँनिर 3 छ नि, यो 3 चाहिँ यताहरू जान्छ, गट इट? र अझै एउटा क्वेसन यहाँ हेरिहाल्नु ल, आई जस्ट स दिस क्वेसन, यो क्वेसन नम्बर 11 त्यसकै मुनि छ। एक्सप्लेन वाइ एनएच थ्री इज बेसिक, वेल बिएच थ्री इज फिभली बेसिक, फिभली मिन्स विकली बेसिक। सो एनएच थ्री र बिएच थ्रीको कुरा गरेको छ है यो, ओके, आइ एम चेन्जिङ दिस वान, एनएच थ्री, एनएच थ्री भनेको एन लोन पेयर, एच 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 टेट्राहेड्रल हुन्छ, अर्को छ बी IH3, यो पनि सेमै हुन्छ, BI एउटा लोन पेयर होइन, एच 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 है, त यो चाहिँ पुरा बेसिक हो, यो चाहिँ फिभली बेसिक, विक बेसिक भन्दैछ। किन भन्दाखेरि बिकज यो नाइट्रोजन भनेको सानो एटम हो नि त है, बिस्मथ भनेको ठुलो एटम, सो सानो एटम भएपछि यो लोन पेयरको साइज पनि के हुन्छ, सानो हुन्छ। यो बिस्मथ ठुलो भएपछि लोन पेयरको साइज पनि ठुलो हुन्छ, ओके। तर साइज ठुलो भए पनि इलेक्ट्रोन कतिवटा छ, दुइटै त छ नि, यसको लोन पेयरमा पनि दुइटा छ, यसको लोन पेयरमा पनि दुइटा छ,
हुँदाखेरि सानो जग्गामा दुईटा इलेक्ट्रोन बस्नु र ठुलो जग्गामा दुईटा इलेक्ट्रोन बस्दाखेरि डेन्सिटी कसमा हाई हुन्छ? हाई डेन्सिटी कसमा हुन्छ? एनीबडी टेल मी? नाइट्रोजन र बिस्मथ। इलेक्ट्रोन डेन्सिटी अन अफ द लोन पेयर कसमा बेसी हुन्छ? आई नियर द आन्सर। डेन्सिटी भनेको क्राउडनेस हो नि त, होइन? हेलो, इलेक्ट्रोन डेन्सिटी कसमा बेसी हुन्छ, नाइट्रोजनमा कि बिस्मथमा? बाबा आन्सर। हेलो, आई नो, यस्तो नि तिम्रो क्लासरुम याद छ नि है? ओके, तिम्रो क्लासरुम र इलेभेन क्लासरुम क्लास टुवेल्भ साइन्स र इलेभेन साइन्स याद छ नि होइन हाम्रो रुम? ओके, सो इलेभेन साइन्समा सपोज हामीले 20 जना हाल्यो है माथिको सानो रुममा, र टुवेल्भ साइन्स ठुलो रुममा 20 जना हाल्दाखेरि चाहिँ डेन्सिटी चाहिँ कुन चाहिँमा बेसी हुन्छ? सानो रुममा नि त होइन, क्राउड कहाँ बेसी हुन्छ भन्दा सानो रुममा सेम नम्बर छ, नम्बर सेम छ है, 20 जना सानो रुम र 20 जना ठुलो रुममा हाल्दाखेरि 20 जना सानो रुममा भने चाहिँ क्राउड बेसी हुन्छ नि त। डेन्सिटी भनेको त्यही हो नि त, कम्प्याक्ट मास बाई भोल्युम हो नि त, मास बेसी भयो नि त भोल्युमको कम्पेरिजनमा, बुझ्यो? सो यहाँ पनि त्यही हुँदैछ, नाइट्रोजन सानो एटम भनेपछि उसको लोन पेयर सानो हुन्छ, दुईवटा एटम दुईवटा इलेक्ट्रोन छ, बिचमा ठुलो एटम उसको लोन पेयर पनि ठुलो हुन्छ, त्यसमा दुइटै दुइटै छ इलेक्ट्रोन छ, गर्दाखेरि इलेक्ट्रोन डेन्सिटी कम्पेयर गर्यो भने चाहिँ नाइट्रोजनको बेसी हुन्छ नि त। इलेक्ट्रोन डेन्सिटी बेसी भएपछि चाहिँ के हुन्छ, इट्स उसलाई अर्कोलाई डोनेट गर्नु सजिलो पर्छ, बुझ्यो? त्यसले गर्दाखेरि चाहिँ इट इज मोर बेसिक देन BiH3। ल, एन्ड द्याट्स वाइ एमोनिया इज मोर बेसिक देन BiH3। ल, यसमा आन्सर केही पनि पर्दैन, सिम्पल लेख्नु पऱ्यो द्याट नाइट्रोजन हेज स्मल नाइट्रोजन इज अ स्मल एटम, सो द लोन साइज अफ द लोन पेयर इज अल्सो स्मल, द्याट इज वाइ इट हेज हाई इलेक्ट्रोन डेन्सिटी। आन्सर सुड बी द्याट वान, की वर्ड भन्छ नि, चाहिने वर्ड चाहिँ त्यही हो, इट हेज हाई इलेक्ट्रोन डेन्सिटी एज कम्पेयर टु बिस्मथ, द्याट्स वाइ इट इज मोर बेसिक। सो अर्कोलाई डोनेट गर्नु सक्छ, अर्कोले चाहिँ यत्रो ठुलो दिन्छ तर उसको त अब के छ, इलेक्ट्रोन दुइटा छ नि त, त्यो दुइटा त कहाँ पर्छ पर्छ नि त्यत्रो ठुलो भोल्युममा, त्यसले गर्दाखेरि डोनेट गर्नु सक्दैन त्यति नै। ओके, अझै एउटा क्वेसन यहाँ डिस्कस गरिहाल्छु ल, जस्ट यसमा आइहालेँ कि। सो इक्जाम्पल क्वेसन नम्बर 7.4 त्यसमा भन्दैछ वाइ NH3 फर्म्स हाइड्रोजन बन्डिङ वेयर एज PH3 डज नट। सो यसमा NH3 र NH3 र PH3 फोस्फाइनको कम्पेरिजनमा हुँदैछ। सो PH3 स्ट्रक्चर सेम हुन्छ, इट्स अ अरेन्जमेन्ट इज टेट्राहेड्रल सेप भन्यो भने चाहिँ इट्स अ ट्राइगोनल पिरामिडल हुन्छ। सो यसमा भन्दैछ यो एमोइनलाई चाहिँ हाइड्रोजन बोन्ड बनाउँछ अरे, अर्कोले चाहिँ बनाउँदैन भन्दैछ, यसले चाहिँ बनाउँदैन, फोस्फाइनले बनाउँदैन इन्टरमोलिकुलर हाइड्रोजन बन्डिङ। सो वाट इज द बेसिक रिक्वायरमेन्ट फर हाइड्रोजन बन्डिङ? हाइड्रोजन बन्डिङ हुनुको लागि के छ रिक्वायरमेन्ट? मैले क्लास इलेभेनमा भनेको थिएँ दुईवटा रिक्वायरमेन्ट छ, ल याद गर्नु पऱ्यो। नम्बर वान रिक्वायरमेन्ट द्याट हाइड्रोजन मस्ट बी लिङ्क विथ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट, नम्बर वान। सो हाइड्रोजन मस्ट बी लिङ्क विथ इलेक्ट्रोनेगेटिभ
एलिमेंट यस हाइड्रोजन यहाँ लिंक है इलेक्ट्रोनेगेटिव एलिमेंट सँग बोन्डेड इट्स गुड इसमें भी हाइड्रोजन लिंक विथ इलेक्ट्रोनेगेटिव एलिमेंट ठीक है फस्फोरस त्यस्तो नाइट्रोजन जति को है तर इलेक्ट्रोनेगेटिव एलिमेंट इट्स ओके बट सेकेंड पॉइंट दैट ले भन्छ दैट इलेक्ट्रोनेगेटिव एलिमेंट मस्ट बी स्मल इन साइज सो हाइड्रोजन बॉन्डिंग को रूल छ ल रूल नंबर वन ले भन्छ दैट हाइड्रोजन मस्ट बी बॉन्डेड टू इलेक्ट्रोनेगेटिव एलिमेंट ल र नंबर टू ले भन्छ दैट इलेक्ट्रोनेगेटिव एलिमेंट मस्ट बी स्मल इन साइज सो फर्स्ट रूल तो दुईटे को लागि लागू भयो तर सेकेंड रूल में लागू भएन नि त इलेक्ट्रोनेगेटिव एलिमेंट से फस्फोरस ठूल भो हाई सो तेले गर्दाखेरि इट डजन्ट फर्म इंटरमोलिक्युलर हाइड्रोजन बॉन्डिंग दैट्स वाई फर्स्ट पॉइंट डू नट फर्म इंटरमोलिक्युलर हाइड्रोजन बॉन्डिंग ल नाइट्रोजन में दुईटे सैटिस्फाई छ दैट इज एमोनिया में दुईटे सैटिस्फाई छ हाइड्रोजन इज बॉन्ड विथ इलेक्ट्रोनेगेटिव एलिमेंट नाइट्रोजन ठीक है एंड नाइट्रोजन इज स्मल इन साइज डन त्यसले गर्दा हाइड्रोजन बन्ड बनाउँछ इंटरमोलिक्युलर ल जबकि अर्कोले चाहिँ के छ हाइड्रोजन इज बन्ड विथ इलेक्ट्रोनेगेटिव एलिमेंट फस्फोरस त्यो पनि ठीक ठिकै छ ओके बट फस्फोरस लार्जर इन साइज त्यसले गर्दा हाइड्रोजन बन्ड सैटिस्फाई हुँदैन दुईटै कंडीशन सैटिस्फाई भयो भने मात्रै हाइड्रोजन बन्ड हुन्छ